नमस्ते, म शम्भु राई, मेरो घर नेरपा हो। यहाँ परशुराम कृषि फार्म तथा होमस्टे सञ्चालन गरेर अहिले चाहिँ म बसिरहेको छु। यो चाहिँ रूपाकोट मझगडी नगरपालिकाले चाहिँ यो एकदमै अलिकति महत्त्वाकांक्षा कार्यक्रम जस्तो यो प्लेन इयर भन्ने एउटा जुन कार्यक्रम यो गर्न गइरहेको थियो, अनि त्यसै सिलसिलामा चाहिँ जस्तो हाम्रो मेयर साहबको जुन एउटा उहाँको सोच जो कि हाम्रो अलिकति पहिचान यहाँ बाहिर नआएको कुरा जस्तो रेड पान्डा हाब्रे सम्बन्धी चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने उहाँको एउटा सोच रहेछ, अनि त्यसलाई हामीले अब आर्टिस्टिक तरिकाले कसरी हामीले यहाँ होइन यो प्लेन इयरमा चाहिँ हामीले सो गर्ने भन्ने उहाँको सोच रहेछ। अनि यसै सिलसिलामा चाहिँ उहाँले मलाई कसरी छान्नुभयो अनि उहाँले मलाई आग्रह गर्नुभयो, यो त सम्भव छैन भने मैले, तर पनि यसको महत्त्व यसको होइन विश्वव्यापीकरण होइन यसको अलिकति अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको सञ्जाल हो मतलब यसलाई होस् पपुल्यारिटी होस् भन्ने उहाँको सोच रहेछ, अनि मैले उहाँको आग्रहलाई चाहिँ नकार्न सकिनँ। ठिक छ, कोसिस गर्दा चाहिँ के चाहिँ भयो त भनेर अनि हामीले जस यो कामहरू यो आर्ट भनौँ न थ्री टाइपको आर्ट गर्ने निर्णय गऱ्यौँ जस यो। तर के भने यो हामीले चाहिँ के सोच्यौँ भने जस्तो आफ्नो अपनत्व नगरपालिकाप्रति आफ्नो होइन गाउँठाउँप्रतिको अपनत्व अनि यो जुन संरक्षित यो जनावर अनि यो चाहिँ अलिकति लोप हुन लागिसकेको चिजहरूलाई कसरी चाहिँ जनमानसमा यसलाई आर्ट होइन यो कलाको तर्फबाट चाहिँ हामी प्रस्तुति गर्ने भन्ने सोच हो जस मेयर साहब र मेरो यो कुरो चाहिँ अलिकति मिल्यो, अनि यसै सिलसिलामा चाहिँ उहाँले मलाई यो बारेमा चाहिँ यो विषयवस्तुमा चाहिँ मलाई यो बनाउनु भन्ने आग्रह गर्नुभयो कि, अनि त्यही भएर यो सुरुवात चाहिँ त्यसरी उहाँको सोचअनुसारै यो हामीले बनाएको। यो त हामीसँग खासै टाइम पनि थिएन, ठ्याक्क हामीलाई झन्डै मोटामोटी 6-7 दिन चाहिँ लागेको हो, किनभने यो निकै ठुलो छ, यो जस्तो फोटोमै देखे जस्तो होइन, यो चाहिँ यसको 4 फिट छ कि, हाइट चाहिँ 4 फिट अनि लम्बाइ चाहिँ झन्डै 6 फिटको छ, यसलाई झन्डै बोक्नु मात्रै 5 जना मान्छे चाहिन्छ, अनि यो टोटल्ली झन्डै बाँसै बाँसकै नै हो। यो त मेरो त प्रेसरै बढ्यो नि अब, किनभने यो के बनाउने भन्ने कुरो नै कहाँबाट सुरुवात गर्ने भन्ने नै थाहा थिएन, तर जे निकै गाह्रो काम थियो, निकै यो प्रेसरै बढ्यो नि, गाह्रो थियो यो काम। यो चाहिँ विशेष त अब हाम्रो नगरपालिकाको मेयर साहब र उहाँको इन्टायर टिमले नै मलाई चाहिँ साथ सहयोग गर्नुभएको छ, उहाँहरूलाई सबैलाई चाहिँ यो बार यो रेड पान्डा यो बनाएको सम्बन्धित उहाँहरूलाई पनि धेरै धेरै जस जान्छ, किनभने उहाँले मलाई हौसला होइन विषयवस्तु दिनुभयो, आएर जहिले पनि मसँगै रहनुभयो, कुनै न कुनै कर्मचारी या प्रतिनिधि जनप्रतिनिधिहरू मसँग आएर बस्नुभयो, हौसला दिनुभयो, यिनीहरू हाम्रो नगरपालिकाको टिम वडाध्यक्षज्यूहरू लगायत सबैलाई नगरपालिकाको कर्मचारी उहाँहरूलाई पनि यो जान्छ यसको श्रेय। यो त एकदमै है मैले यो शब्दमै छैन, जस्तो कोही कोहीलाई चिट्ठा पर्छ नि करोडौँको अचानक के हो, मैले के बनाएँ भन्ने कुरो मलाई नै थाहा थिएन कि, जस केही एउटा राम्रै होस् भन्ने सोचले बनाएको हो, जस मैले भरमग्दुर कोसिसै गरेको र पनि त्यहाँ आउँदा एउटा कुनै यो रेड पान्डा चाहिँ त्यो जुन कार्यक्रममा चाहिँ अलिकति एट्र्याक्सनको एउटा वस्तु पनि भएछ, त्यो हाम्रो यो जुन यो रेड पान्डा त्यो चाहिँ एकदमै खुसी लागिरहेछ। ओहो, जस राम्रो काम गर्दा सबैले नै साथ सहयोग हौसला दिनुपर्छ होइन, जस्तो बिरामी त होइन मर्न लागेको बिरामी त अलिक हौसला दिएन बाँच्छ भने, यो राम्रो कामहरू गर्दा त सबैलाई नै साथ सहयोग हौसलाहरू दियो भने चाहिँ काम त्यो गुणात्मक अझ क्वालिटी राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई, र यहाँ सम्पूर्ण मलाई जसले जसले हौसला दिनुभएको छ साथ सहयोग दिनुभएको छ उहाँलाई त म धेरै धेरै धन्यवाद, उहाँकै श्रेयहरूको श्रेय उहाँहरूकै हौसलाले नै यो सम्भव भएको यो रेड पान्डा।